हेलो डियर स्टुडेन्ट्स, वेलकम। आजको यस भिडियोमा कक्षा 12 को सर्ट स्टोरी अन्तर्गत चौथो नम्बरमा रहेको कथा द ट्रेजर इन द फरेस्ट अर्थात् जङ्गलमा खजना भन्ने शीर्षकमा लेखिएको छोटो कथाको बारेमा चर्चा गर्न गइरहेका छौँ। यस कथाका लेखक हर्बर्ट जर्ज वेल्स अर्थात् उनलाई सर्टमा एच.जी. वेल्स भनिन्छ। उनको जन्म 1866 मा भएको थियो भने उनको मृत्यु 1946 मा भएको थियो। उनी प्रख्यात अंग्रेजी साहित्यका उपन्यासकार, पत्रकार, सामाजिक व्यक्तित्व र ऐतिहासिक र छोटो कथाकार पनि हुन्। र यस स्टोरीमा द ट्रेजर इन द फरेस्ट भन्ने शीर्षकमा लेखिएको यस कथामा एच.जी. वेल्सले एउटा दुईजना व्यक्तिहरू खजनाको खोजी गरिरहेको अवस्था र उनीहरूले त्यसबाट भोग्नुपर्ने परिणामको बारेमा यहाँ चर्चा गरिएको छ। र यो कथा अत्यन्तै रोचक र सस्पेन्स पनि रहेको छ। हामी यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। यस कथामा दुईवटा पात्रहरू प्रमुख रहेका छन्, हुकर र इभान्स। हुकर र इभान्स यिनीहरू साथी हुन्छन् र उनीहरूको साथमा एउटा नक्सा हुन्छ अनि उनीहरू जङ्गलमा खजना खोज्नको लागि साथमा डुङ्गा लिएर उनीहरू अगाडि बढ्छन्। त्यहाँबाट यो कथा सुरुवात भएको देखिन्छ भने यस कथामा अन्य पात्रहरूको रूपमा 3 चाइनिज म्यान र एकजनाको नाम यहाँ उल्लेख गरिएको छ, चाङहाई। र यो कथाको सुरुवातमा दुईजना साथीहरू हुकर र इभान्स उनीहरू एउटा डुङ्गा लिएर उनीहरू कोरल आइल्यान्डमा गइरहेका हुन्छन् र उनीहरूको साथमा नक्सा हुन्छ र उनीहरूले त्यो नक्साको बारेमा अध्ययन गर्छन् कि त्यो नक्सामा ट्रेजर कहाँ रहेको छ भन्ने त्यहाँ स्पोट गरिएको छ, त्यहाँ देखाइएको छ। र उनीहरूले त्यहाँ देख्छन् कि त्यो नक्सामा जुन ठाउँमा ट्रेजर रहेको छ ती ठाउँमा चाहिँ 3वटा पाम ट्रिजहरू अनि बुसेस झाडीहरू र त्यहाँ केही डट्सहरू दिएको छ। उनीहरूले त्यो डट्सको बारेमा राम्रोसँग बुझ्न सक्दैनन्, सायद केही होला भन्ने ठान्छन् र उनीहरू जङ्गल कोरल आइल्यान्डतिर उनीहरू अगाडि बढिरहेका हुन्छन्। र दिउँसोको समय हुन्छ, उनीहरू डुङ्गाबाट अगाडि बढ्दै जाँदा निकै थकित हुन्छन्। ती दुईजना साथी मध्ये इभान्स निकै थकित देखिन्छ र ऊ डुङ्गामा हुकरले डुङ्गा चलाइरहँदा ऊ डुङ्गामा निदाउँछ अनि ऊ निदाउँदै गर्दा उसले एउटा सपना देख्छ र सपनामा उसले रातको समयमा एउटा जङ्गलमा 3जना चाइनिज म्यानहरू आगो बालेर बसिरहेका हुन्छन् र त्यहाँ एउटा चाइनिज म्यान चाङहाई पनि रहेको हुन्छ र उनीहरू बीच कुराकानी चलिरहेको हुन्छ खजनाको बारेमा। र ती खजना चाङहाईले चाहिँ एक ठाउँमा लुकाएर राखेको भन्ने कुरा उसले अन्य साथीहरूलाई बताइरहेको हुन्छ र उसले भन्छ कि करिब 200 वर्ष अगाडि फिलिपिन्सबाट एउटा स्पेनिस सिप स्पेन आएको थियो र त्यो बाटोमा क्रास भएर त्यसमा भएका खजनाहरू उसले जङ्गलमा चाहिँ गाडेर राखिरहेको र त्यो खजना उनीहरू खोज्न जाने भनेर आफ्नो साथीहरूलाई त्यो कुराकानी गरिरहेको हुन्छ चाङहाईले। र यो कुरा हुकर र इभान्सले सुनिरहेका हुन्छन् र उनीहरूको मनमा चाहिँ त्यो खजना कसरी प्राप्त गर्ने भन्ने कुरा आउँछ अनि उनीहरूले चाङहाईलाई त्यहाँ मार्छन्। मारेर त्यो नक्सा उसको साथबाट लिएर निस्केका हुन्छन्। र यहाँनिर उनीहरूले सुरुमा जति बेला उनीहरू डुङ्गाको साथमा अगाडि बढिरहेका हुन्थे त्यति बेला जुन नक्सा उनीहरूको साथमा थियो त्यो नक्सा उनीहरूले त्यसरी प्राप्त गरेका रहेछन्। र यो कथामा चाहिँ हामीले इभान्सले देखेको सपनाको माध्यमबाट त्यो कुरा यहाँ जानकारी हुन्छ। यस कथामा भनेको अर्थ त्यो वास्तवमै उनीहरूले चाङहाईलाई चाहिँ आक्रमण गरेर अनि उसबाट त्यो नक्सा चोरेर उनीहरू त्यहाँबाट निस्केका रहेछन् र उनीहरू बाटोमा जाँदै गर्दा उनीहरूलाई प्यास लागेको हुन्छ। उनीहरूले कुनै बिना योजना उनीहरू अगाडि बढिरहेका हुन्छन् र अन्तिममा जब उनीहरू त्यो नक्सा लिएर त्यहाँबाट अगाडि बढ्छन् उनीहरू कोरल आइल्यान्ड पुग्छन् र त्यो जहाँनिर त्यो खजना रहेको छ त्यो ठाउँमा उनीहरू पुग्छन्। जब तिनीहरू त्यो खजना भएको ठाउँमा पुग्छन् त्यहाँ त्यो नक्सामा उल्लेख भएकै कुराहरू त्यहाँ थियो र त्यहाँ जाँदा उनले एउटा अचम्मको कुरा के देख्छन् भने
त्यो खजाना नजिकै एउटा पल्टिरहेको मान्छे देख्छन्, उनीहरूले त्यसको नजिक गएर हेर्छन् र त्यो मान्छे मरेको हुन्छ र उनीहरू त्यो मरेको मान्छे देखेर उनीहरू एकदम आश्चर्य हुन्छन् कि उसको अनुहार चाङहाई जुन चाइनिज म्यानलाई उनीहरूले त्यो नक्सा पाउनुभन्दा अगाडि मारेका थिए त्यस्तै स्वरूपको मान्छे त्यहाँ मरिरहेको थियो। त्यो देखेर इभान्स र हुकर्स दङ्ग पर्छन्। उनीहरूलाई यो चाङहाई कसरी यहाँ आयो भन्ने कुरा उनीहरूले गर्छन् र हुकरले सायद चाइनिज मानिसहरू सबै एउटै किसिमका हुन्छन् भन्ने कुरा उनले गर्छ। त्यसपछि इभान्सले चाइनिज मानिस एउटै भए तापनि उनीहरूले यो खजाना यहाँ कसरी भएको, यसले कसरी थाहा पायो होला भन्ने बारेमा कुराकानी गर्छन्। त्यसपछि उनीहरूले खजाना लिएर गयो कि भन्ने शङ्का गर्छन् र उनीहरूले हेर्छन् कि त्यहाँ अलिअलि माटो खोल्सेको जस्तो देखिन्छ अनि इभान र हुकनले त्यो माटो खोल्सेर हेर्छन् अनि त्यहाँभित्र खजाना रहेको हुन्छ। त्यहाँ सुनका इग्नोट्सहरू, सुनले भरिएको ठाउँ हुन्छ अनि उनीहरूले त्यो सबै निकाल्छन्। निकालिसकेपछि इभान्सले आफ्नो ज्याकेट खोलेर ज्याकेटभित्र ती गोल्ड इग्नोट्सहरू त्यहाँभित्र राख्छ। राखिसकेपछि उनीहरूले एक आपसमा त्यो गोल्ड इग्नोट्सलाई ज्याकेटको एकुन्टा भाग समातेर उनीहरू अगाडि बढ्ने क्रम गर्छन्। यसरी त्यो गोल्डहरू राख्ने क्रममा चाहिँ इभान्सलाई त्यहाँ काँडाले कोप्छ, उसको शरीरमा काँडाले कोपिसकेपछि एकदम असह्य हुन्छ र उसले त्यो ज्याकेटमा खजाना मिलाउने क्रममा उसलाई 2 पटक काँडाले कोप्छ। काँडाले कोपिसकेपछि ऊ एकदमै अचेत हुन्छ, ऊ अगाडि बढ्न सक्दैन। त्यही पनि उसले हुकरलाई र आफू भएर चाहिँ त्यो ज्याकेट उचालेर उनीहरू अगाडि बढ्छन्। बढ्दै जाँदाखेरि चाहिँ ऊ एकदमै असह्य भएर ऊ बिचमा रोकिन्छ अनि ऊ बरबराउँछ, उसले राम्रोसँग बोल्न सक्दैन। अनि फेरि सचेत भएर हामी किन बसेको यहाँ भनेर अगाडि बढौँ भनेर उनीहरू फेरि अगाडि बढ्छन्। अगाडि बढ्दै जाँदा इभान्स त्योभन्दा अगाडि बढ्न सक्दैन, ऊ एकदमै बेहोस हुने अवस्थामा पुग्छ। अनि त्यसपछि हुकरले त्यो ज्याकेटमा भएको चाहिँ जुन खजाना थियो त्यसलाई मिलाउने क्रममा उसलाई पनि अचानक उसलाई पनि एउटा काँडाले घोप्छ। घोपिसकेपछि उसलाई एकदमै पीडा हुन्छ र त्यही पीडाको बिचमा उसलाई धेरै कुराको आभास हुन्छ कि उसले धेरै कुराहरू बुझ्छ त्यो काँडाको बारेमा। जुन काँडा त्योभन्दा अगाडि उनीहरूले हेरेको नक्सामा चाहिँ एउटा डट्सको रूपमा देखाइएको थियो, त्यसलाई उनीहरू राम्रोसँग बुझ्न सकेका थिएनन्। तर अन्त्यमा जब हुकरले यसको बारेमा सबै कुराहरू उसले थाहा पाउँछ कि जुन मानिस त्यहाँ चाङहाई जस्तो मान्छे मरिरहेको थियो त्यो मान्छे अरू केही कारणले नभएर त्यही काँडा जुन विषाक्त एकदमै पोइजनस थोन रहेको थियो, पोइजनस काँडाको कारणले गर्दा त्यो मान्छे त्यहाँ मरेको थियो र उसको साथी इभान्स पनि त्यही काँडाको कारणले मर्दैछ र उसलाई पनि त्यो काँडाले घोचिसकेको छ। सायद ऊ पनि अगाडि आफ्नो जीवन र मरणको अवस्थामा रहेको छ भन्ने कुरा हुकरले बुझ्छ र यसरी यस कथामा दुवैजना हुकर र इभान्स विषाक्त पोइजनस थोनको कारणले गर्दा उनीहरू मर्छन् र यो कथा यहाँनिर सकिन्छ। यसरी यस कथामा के कुरा देखाउन खोजिएको छ भने मानिसलाई शक्ति अनि लोभले गर्दा मानिस भ्रष्ट हुन्छ, आफ्ना कुराहरू बिर्सन्छ। पावर एन्ड ग्रिड करप्ट्स द ह्युमन बिङ्स भन्ने कुरा यस कथामा देखाउन खोजिएको छ र यस कथाको प्लट यति नै रहेको छ। हामी थप यसको समरी र यसको क्वेसन आन्सरको बारेमा थप चर्चा गर्नेछौँ। वेल, we will discuss about the question and summary. Let's discuss here. Well, let's discuss about this study in English version here. Especially the Treasure in the Forest. It was written by Herbert George Wells. H.G. Wells was a famous English novelist, journalist, and socialist here. Especially in this story, there are
two major characters, Evans and Hooker there. And that is friend of Hooker who made an adventurous journey for hunting treasure there. And another one is friend of Evans who made an adventurous journey for hunting treasure. And Chang-hi, a Chinese man who had mapped to locate treasure there. And Chinaman, that is Shanghai's co-worker there. Especially, this is very interesting study. In this study, the writer shows about how power and greed corrupts human beings in this history. Two character, Hooker and Evans, they went out for treasure there. Uh, Especially, first of all, they got the map by one Chinese man. They stole from the Chinese man Shanghai, and later on they solved the treasure as indicated in the map there. So this is really a thrilling story, an adventurous one. They move from the place to Coral Island there and try to solve the treasure in the Coral Island. Here, the writer has pointed out this idea here, and finally, they both of them they were that is died there. Both of them they at last they died due to the thorn, poisonous thorn there. This story represents that greed is the big enemy of person and also shows weakness of money and wealth there. So after that, let's discuss about understanding the text about the question here. There is a first question, describe the expository scene of the story. Especially there are two treasure hunters, Evans and Hooker. The story starts with the canoe approaching the island. There is a little river flowing to the sea. The forest is thick and deep. It is the forest of tropical zone there. Next question, what does the map look like and how do Ivan and Hooker interpret it? The map looks like a rough map. It is not easy to get the location with the help of map. There are dots and lines in the map. Evans interprets twisting lines in the map as the river, and Hooker interprets the dotted line and straight line to the way to inlet freshwater pond. They interpret in their own way. Next question, how did Ivan and Hooker know about the treasure? Ivan and Hooker knew about the treasure by the conversation of the Chinese man Shanghai and the map he had. It located the spot of the treasure. And the next one is describe Ivan's dream there. Ivan had a dream about the treasure and Shanghai in the dream. They were in the forest and saw a little fire where the three Chinese men sat around it and talked in quiet voices in English. Evans went closer and he knew that Shanghai took the gold from the Spanish galleon after shipwreck and hid it carefully on the island. He walked alone and it was his secret, but now he wanted to help to get the gold back. There was a battle and Shanghai was brutally killed by Ivan and Hooker there, and they got that map. And next question, what do the two treasure hunters see when they walk towards the island? The two treasure hunters see uh, three palm trees in line with clumps of bushes at the mouth of a stream when they walk towards the island. And then next, F number, the when what condition did the treasure hunters find the dead man? The treasure hunters found the dead man lying in a clear space among the trees with popped and purple neck and salon hands and ankles there. Next question, how did the treasure hunters try to carry gold ignorance to the canoe? The treasure hunters tried to carry gold ignorance to the canoe with the help of the Ivan's jacket, which was carried into sides by both Ivan and Hooker there. And next, how were Ivan and Hooker poisoned? Evans and Hookers were poisoned by thorn picks nearly of 2 inches length. Evans rolled over Hooker. After the demise of Evans, Hooker started to collect the gold ignorance. He also fell down and rolled like Evans. They suffered a lot before they died there. Then the question from reference to the context, how do you know the story is set on tropical island? So that is the forest there. It begins with the two men, Evans and Hooker there. You can follow this line for this answer. Then the next question, that is, why do you think Evan and Hooker took such a risk of finding the buried treasure on the desert island? For this answer, you follow the lines mentioned here. Then in the next question, C number, do you think the narrator of the story is a racist? If yes, what made him feel superior to the other races there?
For this answer, you follow the lines here given here. Then question number D, what do you think is the moral of the story? For the moral of the story, it is given here. That is, in the story, the treasure in the forest we find greed and destruction. The more they desire for greed and power, the more they become selfish, is the moral of this story. Vance and Hooker, greed increases as they come to know about the treasure. They murdered the Chinese man Chang-hi brutally, and they went in the search of treasure. With the help of the map which they got from him, people have greed generally for valuable things like money, wealth, or treasure and power. Greed is much more dangerous, which can lead to someone to the death. We can find such kind of matter in the history. So that is all about this history, the treasure in the forest. I hope Easton will get the concept. If you have any confusion regarding this history, you can put a comment on this video so that I can reply in it. Don't forget to like, share, and subscribe this video. That always make me motivate to make such kind of video in the days to come. Now, hope to meet you all in the next interesting video, interesting study. Till then, goodbye. Take care. Have a good time.